Galaxy News Hour live. सुदूरपश्चिम दार्चुलाको उत्तरपूर्वी कुना लिपुलेखदेखि लिम्पियाधुरासम्मको भूगोल नेपालको भए पनि त्यहाँ भारतको नियन्त्रण छ। भारतीय सेना र अरू सुरक्षा फौजको तैनाथी छ। नेपालीहरू आफ्नै देशको भूगोलमा टेक्न पाउँदैनन्। कतिसम्म भने सीमा नापी टोली जनगणना टोलीले पनि पहुँच पाएका छैनन्। ऐतिहासिक तथ्य प्रमाणले नेपालकै भूमि प्रमाणित गर्ने भए पनि भारत ती तथ्यमा आधारित रहेर वार्तामा बस्न चाहँदैन। नेपालले गरेका बारम्बारका वार्ता प्रस्ताव पनि उसले व्यवस्था गर्दै आएको छ। राजनीतिक नेतृत्वले यो विषय उठाउँदा उसले कूटनीतिक संयन्त्रलाई देखाउँछ। जब कूटनीतिक संयन्त्रमा वार्ता गर्न खोजिन्छ, भारत त्यसमा प्रवेशै नगरी विषयान्तर गर्छ। यो विषय उठाउन सकिने एउटा उच्च स्तरको आधिकारिक मञ्च दुई देशका परराष्ट्र मन्त्रालयका सचिव स्तरीय संयन्त्र हो। लामो समय यसको बैठकै बस्न नसकिरहेका बेला करिब 2 वर्ष अघि भारतबाट तत्कालीन विदेश सचिव हर्षवर्धन श्रृङ्गला नेपाल आएका थिए। त्यतिखेर सीमाबारे कुनै कुरै भएन। अहिले त्यही बैठकका लागि नेपालका परराष्ट्र सचिव भरतराज पौड्याल मङ्गलबार भारत जाँदैछन्। नेपालका तर्फबाट बैठकबारे के कस्तो तयारी छ भन्ने एउटा पक्ष छ, तर नेपालले बारम्बार आग्रह गर्दै आएको बैठक बल्ल तल्ल हुँदैछ भने त्यस मञ्चको अधिकतम सदुपयोग नेपालले गर्नै पर्छ। ग्यालेक्सी न्युज आवरमा आज हामी नेपाल भारत परराष्ट्र सचिव स्तरीय आसन्न बैठकका एजेन्डामा केन्द्रित हुनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। दुई वर्षपछि नेपाल भारत सचिव स्तरीय बैठक तय। नेपालको चासो सीमा मुद्दामा भारत पन्छिएको पन्छिए। को भागभण्डा मिलाउन सत्ता गठबन्धनको बैठक अहिले पनि बालुवाटारमा जारी। एमालेका 54 निर्वाचन क्षेत्रबाट सर्वसम्मत उम्मेद्वार सिफारिस। महाकाली नदीको बाढीले दार्चुलामा 15 जनालाई बगायो। 5 जनाको शव भेटियो, 10 जना अझै बेपत्ता। बेलायतमा चार्ल्स तृतीय औपचारिक रूपमा राजा घोषणा। महारानी निधनको शोकमा आधा झुकाइएका झण्डा नयाँ राजा पाएपछि हर्ष बढाइका साथ पुरै फहराइए। नेपाल टी20 लिगका लागि 6 टिमले छाने मार्की खेलाडी। हरेकले जनै 15 लाख रुपियाँ पाउने। क श्रेणीका 6 खेलाडी भने विकेनन्। परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौड्याल आउँदो मङ्गलबार 2 दिने भारत भ्रमणमा जाँदैछन्। समकक्षी विनय मोहन क्वात्राको मैत्रीपूर्ण निमन्त्रणामा पौड्याल नयाँ दिल्ली जाने भएका हुन्। पौड्याल र क्वात्राबीच मङ्गलबार द्विपक्षीय बैठक हुनेछ। नेपाल र भारतका परराष्ट्र मन्त्रालयले शुक्रबार सचिव पौड्यालको भारत भ्रमणको घोषणा गर्दा कुनै विशेष एजेन्डा सार्वजनिक गरिएको छैन। तर यस बैठकमा उठाउन नमिल्ने विषय पनि केही छैन। अहिले नेपाल र भारत बीच वार्ताका विषय अनेकौं भए पनि नेपालको खास चासो भने सीमा मुद्दामै छ। के दुवै देश सीमा मामिलामा वार्ता गर्न तयार छन् त? परराष्ट्र सचिव स्तरीय बैठकमा दुई पक्षीय बीच नेपाल भारत सहकार्यका विभिन्न पक्षबारे छलफल हुने परराष्ट्र मन्त्रालयले भनेको छ। उता भारतको विदेश मन्त्रालयले नेपाल भारत द्विपक्षीय सम्बन्धका बहुआयामिक सहकार्यका सबै क्षेत्रमा छलफल हुने भनेको छ। दुवै देशका प्रधानमन्त्रीबाट एक अर्का देशमा भएका भ्रमणताका गरिएका घोषणा र समझदारी कार्यान्वयनको समीक्षा पनि गर्ने शुक्रबार जारी विज्ञप्तिमा उल्लेख छ। भारतसँग कुरा हुन सक्ने विषय धेरै छन्। दुवै देशका प्रबुद्ध समूहको संयुक्त प्रतिवेदनदेखि विकास आयोजना र हालै विवादमा रहेको सैन्य भर्ती योजना अग्निपथसम्मै छन्। तर नेपालको मुख्य चासो सीमा अतिक्रमण नै हो। खास गरी दार्चुलाको लिपुलेक, लिम्पियाधुरा र नवलपरासीको सुस्तालाई विवाद नसुल्झिएको क्षेत्र मानिएको छ। प्रमुख जिल्ला अधिकारीदेखि नापी विभागका महानिर्देशकसम्मका द्विपक्षीय संयन्त्रले धेरैतिरका विवाद समाधान गरी नक्सा तयार गरिसकेकाले ती नक्सा अनुमोदन गर्न भारतले दबाब दिँदै आएको छ। तर नेपालले सुस्ता र लिम्पियाधुराको विवाद नसुल्झिएसम्म
अन्यत्रको नक्सा पनि अनुमोदन हुन नसक्ने अडान राख्दै आएको छ। पछिल्लो समय भारतले आफ्नो अतिक्रमणलाई वैधता दिने गरी नेपालको लिम्पियाधुरादेखि लिपुलेखसम्मको भूभाग समेटेर राजनीतिक नक्सा मात्र प्रकाशित गरेन, त्यही भूमिमा एकपक्षीय रूपमा तिब्बत निस्कने सडक समेत बनाएको छ। भारतका यी दुवै कदममा नेपालले विरोध जनाएर कूटनीतिक नोट पठाएको छ। नेपालले लिम्पियाधुरासम्मैको भूभाग समेटेर राजनीतिक नक्सा प्रकाशन गरेको छ र त्यसलाई सङ्घीय संसदको सर्वसम्मतिले संविधानको अङ्ग नै बनाएको छ। तर भारतले यी विषय कूटनीतिक वार्ताबाट समाधान गर्न नेपालको बारम्बारको आग्रह बेवास्ता गर्दै आएको छ। हामीले जति बेला भारतले एकपक्षीय रूपमा नक्सा जारी गर्यो 2019मा, त्यति बेला नै हामीले भनेका थियौँ कि तपाईँहरूले यो नक्सा जारी गरिसकेपछि हामी यो नक्सा जारी गर्ने कुरालाई तपाईँहरूले स्थगित गर्नुहोस् र हामी यसलाई वार्ताद्वारा अगाडि बढाउँ, वार्ता परराष्ट्र सचिव स्तरबाटै गरौँ। त्यो हाम्रो चाहिँ प्रेस नोटमै हामीले उहाँहरूलाई लेखेर पठाएका थियौँ नेपालको तर्फबाट। नेपालको तर्फबाट त्यो गरिएका प्रयासहरूलाई भारतले व्यवस्था गर्दै गर्दै अब यहाँ भएको आन्तरिक राजनीति जुन खिचातानीतर्फ गयो, त्यसपछि यो विषयलाई ऊ चाहिँ क्रमिक रूपमा ओझेलमा पारेर जान चाहिरहेको छ। गत चैतमा प्रधानमन्त्री शेरबहादुर देउवाले दिल्लीमा भारतीय समकक्षी नरेन्द्र मोदीसँगको भेटमा यो विषय प्रवेश गरेको भने पनि भारतीय पक्षबाट त्यसको तत्कालै प्रतिवाद भएको थियो। दुवै प्रधानमन्त्रीको संयुक्त पत्रकार सम्मेलनमा देउवाले मोदी समक्ष सीमाको विषय उठाएको बताए लगत्तै तत्कालीन विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले बेग्लै पत्रकार सम्मेलन गरी यो राजनैतिक वक्तव्यको विषय नभई स्थापित द्विपक्षीय संयन्त्रमा उठाउन सकिने भनेका थिए। भारतले भन्ने गरेको स्थापित द्विपक्षीय संयन्त्र दुवै देशका विदेश सचिव स्तरीय संयन्त्र नै हो। 2071 सालमा मोदी प्रधानमन्त्री भएपछि पहिलोपल्ट नेपाल भ्रमणमा आउँदा नै सुस्ता र कालापानीको विषय सुल्झाउन सचिव स्तरीय संयन्त्रलाई नै जिम्मा दिएको थियो। तर अहिलेसम्म त्यो संयन्त्र जल्दा बल्दा विषय थाती राख्न देखाइने स्थान बन्न पुगेको छ। नेपालको बारम्बारको आग्रहका बावजुद परराष्ट्र सचिव स्तरीय द्विपक्षीय संयन्त्रको बैठक टार्दै आएको भारतले बल्ल तल्ल 2077 साल मङ्सिरमा तत्कालीन विदेश सचिव हर्षवर्धन श्रृङ्गलालाई पठाएको थियो। त्यतिखेर सीमाबारे कुनै कुरा भएन। यसपालि पनि भारतले आफ्ना तर्फबाट सार्वजनिक गरेको एजेन्डामा सीमा समस्याको विषय उल्लेख छैन। त्यसैले अब नेपालले नै सीमाको विषयलाई एजेन्डा बनाएर छलफलमा प्रवेश गराउनु पर्ने देखिन्छ। भारत सरकारको प्राथमिकतामा नेपालसँगको सीमा विवाद नपर्न सक्छ, तर नेपालको चाहिँ प्राथमिकतामा र हाम्रो चाहिँ निरन्तरतामा यो पर्नु पर्यो र कूटनीतिको कौशल र चातुर्यता पनि यस्तैमा देखाउने। उहाँले यसलाई अलिकति अहिले छुट्टी छ, अहिले यो कुरालाई चाहिँ खालि विषय प्रवेश गर्नु तर एजेन्डामा नराख्नु भन्न सक्नुहुन्छ, तर हामीले चाहिँ यसलाई चाहिँ हाम्रो एजेन्डामा राख्नु पर्दछ। किनभने समस्या छ भने समाधान पनि छ। अब समस्यालाई चाहिँ स्वीकार गर्ने अनि समाधानमा प्रवेश नगर्ने हो भने हुँदैन। सुस्ता र कालापानीको मुद्दा नसुल्झिएको भनेर भारतले स्वीकारेको विषय हो, तर उसले कूटनीतिक तहबाट यसलाई सुल्झाउन चाहेको छैन। त्यसैले नेपालले नै अग्रसर भएर सधैँका लागि समस्या समाधान गर्न र आफ्नो भूमिमा हक स्थापित गरी छाड्न पूरा तयारीका साथ प्रस्तुत हुनुपर्छ र हरेक मञ्चलाई यसैका निम्ति उच्चतम सदुपयोग गर्नुपर्छ। जिल्ला सहकर्मीका साथमा सृजना घिमिरे, काठमाडौँ। यसैबीच नेपाल सरकारको थिङ्क ट्याङ्क नीति अनुसन्धान प्रतिष्ठानका कार्यकारी अध्यक्ष विष्णुराज उप्रेतीलाई सोधेका छौँ, नेपाल भारत परराष्ट्र सचिव स्तरीय बैठकमा नेपाल कसरी प्रस्तुत हुनुपर्छ? वार्ताको विषय बनाउँछौँ भनेर भन्नलाई हामीले खुट्टा कमाउनु पर्ने आवश्यकता नहुनु पर्ने हो। किनभने वार्तैबाट न हो समस्याको समाधान गर्ने, न भागेर यसको समाधान छ न अरू व्यावहारिक समाधान छन् भनेपछि त ढिलो या चाँडो हामीले कुरो गर्नै पर्ने हुन्छ। र फेरि यस्तो संयन्त्र भनेका त्यस्तै खालका विवादित कुराहरू, समस्या समाधान नभएका कुराहरूको समाधान गर्नको लागि नै यो फोरम भएको भएर त्यो फोरममा हामीले राखेनौँ भने कहाँ राख्ने त? यसलाई त औपचारिक तरिकाले अहिले हामीले तपाईँले बाहिर बोलेर त यो समस्याको समाधान हुने होइन। समस्याको समाधान गर्ने एउटा संरचना, संयन्त्र, आधिकारिक संयन्त्र त्यो हो भनेपछि त्यसैभित्र राख्नुपर्छ, त्यसैभित्र छलफल गर्नुपर्छ र त्यहाँ उठाउनुपर्छ। हाम्रो अहिले नागरिकहरूको चासो एकदम तपाईँले भने सही हो।
यस्तो खालको यो मुद्दा अहिले लामो समयपछि 2 वर्ष कतिपछि सचिव स्तरीय वार्ता भइरहेको छ। यहाँ हामीले अहिले पनि छुट्यायौँ महत्त्वपूर्ण सवालहरू भनेदेखि त भोलि यसले राम्रो नहोला, पछि हामीलाई कन्टिन्युटीको लागि पनि हुन्छ, पहिला किन उठेन भन्ने खालका कुराहरू आउन सक्छन्। भारतले पनि जब हामीले हाम्रा कुराहरू राख्छौँ उसले म यसमा गर्दिनँ भनेर भन्नुपर्ने आवश्यकता पनि छैन। अब हामीले नै मान्दैन होला भनेर हामीले नै नराख्ने एउटा कुरो भयो। तर हामीले यो यस कारणले हामी छलफलमा ल्याउन चाहन्छौँ भनेर त्यहाँ नभने कहाँ भन्ने त हाम्रा संयन्त्रहरू त यिनै हुन्। त्यसको समाधान अहिले पनि सचिव स्तरीय वार्ताबाट टुङ्गिने समाधान होइन। यो यसको लागि प्रधानमन्त्री स्तरीय वार्ताबाटै टुङ्गिन्छ, यो सबैले थाहा पाएकै कुरो हो। तर त्यो वार्ताको लागि वातावरण बनाउनलाई त यो सचिव स्तरीय वार्ताले त महत्त्वपूर्ण भूमिका खेल्छ, आधार बनाउँछ। त्यस कारणले अहिले राख्नुपर्छ। मलाई आशा छ परराष्ट्र मन्त्रालयले, नेपाल सरकारले यो हाम्रो एजेन्डा भनेर यसलाई त्यो वार्ताको लागि पेश गर्छ होला। भारत जतिसुकै पन्छिए पनि नेपालले निरन्तरको दाबी छाड्नु हुँदैन। यदि उसले तपसिलका विषयमा मात्र वार्तामा स्थान दिने र सीमा जस्तो संवेदनशील मुद्दाबाट पन्छिँदै जाने नीतिलाई निरन्तर कायम राख्यो भने नेपालले सार्वजनिक रूपमा भन्नुपर्छ। नेपालका प्रस्ताव उसले कहिले र कसरी टार्दैछ भन्ने पनि सार्वजनिक गर्नुपर्छ। अब केही न्युज संक्षेपमा। दार्चुलामा बाढीमा परि 5 जनाको मृत्यु भएको छ। मृतकमध्ये 3 जना नौगाड गाउँपालिका र 2 जना महाकाली नगरपालिकाका हुन्। सहायक प्रमुख जिल्ला अधिकारी हेमन्ती साउदका अनुसार बाढीमा परि महाकाली नगरपालिकाको लास्कु र डुङ्ग्रीका 10 जना बेपत्ता छन्। बेपत्तामध्ये 4 जना एकै परिवारका हुन्। डुङ्ग्रीमा होटल व्यवसाय गर्दै आएका धनसिंह कार्कीको परिवारका 4 जना बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीयले बेपत्ताहरूको खोजी गरिरहेका छन्। घाइते 8 मध्ये 5 जनालाई नेपाली सेनाको हेलिकप्टरमा उपचारका लागि धनगढी ल्याइएको छ। बाढीले लास्कु र बाङ्गाबगर क्षेत्रका 35 घर र एउटा विद्यालय तथा 5 वटा बोलेरो जीपसहित 9 वटा सवारी साधन बगाएको छ। वर्षा रोकिएर नदीमा पानीको बहाव कम भएपछि उद्धारमा सहज भएको प्रहरीले जनाएको छ। सङ्कटकालीन न्याय सम्बन्धी विधेयकमाथि संसदीय समितिमा दफावार छलफल नलम्ब्याइने भएको छ। कानुन समितिले फास्ट ट्र्याकबाट छलफल गरी प्रतिवेदन प्रतिनिधि सभाको भदौ 29मा बस्ने बैठकमा पेश गर्ने तयारी गरेको छ। समितिले आज विधेयकमाथि छलफलको लागि विभिन्न सरोकारवालालाई बोलाएको थियो। उनीहरूले पीडितले न्याय पाउने सुनिश्चितता हुनै पर्ने बताएका छन्। कानुन मन्त्री गोविन्द बन्दीले समितिले गर्ने संशोधन सरकारको लागि मान्य हुने बताएका छन्। समितिले छलफल गरेर प्रतिवेदन बुझाउन भनी 28 गतेको लागि बैठक राखेको छ। समितिका सभापति कृष्ण भक्त पोखरेलले त्यो दिन छलफल सकाएर भोलिपल्ट प्रतिनिधि सभाको बैठकमा प्रतिवेदन बुझाउने तयारी रहेको जानकारी दिए। सत्ता गठबन्धनका घटकहरू आपसी भागबण्डाको हिसाब किताबमा व्यस्त छन्। अहिले पनि बालुवाटारमा गठबन्धनको बैठक जारी छ। उता नेकपा एमाले लगायत अरू केही दल उम्मेद्वार छनौटको कसरतमा छन्। विस्तृत नवराज पाण्डेबाट। प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई माधव कुमार नेपाल र झलनाथ खनाल लगायत 23 सांसद सहितको हिस्सा बाहिरिएको चोट छ। सत्ता गठबन्धनका कारण पार्टी रक्षात्मक अवस्थामा पुगेकाले एमालेका मातहतका कमिटीले उम्मेद्वार सिफारिसमा यसपालि धेरै बखेडा झिक्न चाहेनन्। नेतृत्वलाई अप्ठ्यारोमा पार्न बहुआकाङ्क्षीको सूची पठाएनन्। एमालेले धेरै ठाउँमा सर्वसम्मत उम्मेद्वार सिफारिस गरेको छ। 28 सिट रहेको प्रदेश 1 मा एमालेले 13 उम्मेद्वारको छिनोफानो गरिसकेको छ। झापा 1 बाट रबिन कोइराला, 4 बाट एलपी सावा लिम्बू, 5 बाट पार्टी अध्यक्ष केपी शर्मा ओली सर्वसम्मत सिफारिस भएका छन्। 5 थरबाट पूर्व मन्त्री वसन्त कुमार नेमुवाङ पनि एकल सिफारिसमा परेका छन्। इलाम 1 बाट महेश बस्नेत, 2 बाट सुभाष नेमुवाङ उम्मेद्वार बन्ने निश्चित जस्तै छ। मोरङ 2 बाट ऋषिकेश पोखरेल, 3 बाट भानुभक्त ढकाल, 4 बाट विनोद ढकाल, 5 बाट योगी मण्डल एकल सिफारिसमा परेका छन्। सुनसरी 1 बाट जयकुमार राई सर्वसम्मत हुँदा 3 बाट भगवती चौधरी तेस्रो पटक चुनावी प्रतिस्पर्धाका लागि सर्वसम्मत भएकी छन्। सुनसरी 4 बाट जगदीश कुसियत सर्वसम्मत सिफारिस भएका छन्। 32 सिट रहेको मध्य प्रदेशमा एमालेका 8 उम्मेद्वारको करिब टुङ्गो लागेको छ। पार्टी सचिव रघुवीर महासेठ र उनकी पत्नी जुली कुमारी महतो उम्मेद्वारका लागि सिफारिस भएका छन्। महतो धनुषा 3 र महासेठ 4 का लागि प्रस्तावित उम्मेद्वार हुन्। रौतहट 1 बाट अजय गुप्ता र 3 बाट प्रभु शाह एकल सिफारिसमा परेका छन्।
12-2 बलवीर चौधरी र 4 देवनारायण चौधरी उठ्ने निश्चित जस्तै छ। सिरहा 3बाट पूर्व कानुन मन्त्री लीलानाथ श्रेष्ठ र पर्सा 3मा राजकुमार गुप्ता एकल सिफारिस भएका छन्। 33 सिट रहेको बागमती प्रदेशमा तुलनात्मक रूपमा प्रतिस्पर्धा देखिन्छ, जहाँ 10 जना मात्रै सर्वसम्मत हुन सकेका छन्। काभ्रे 2मा गोकुल बास्कोटा, ललितपुर 1मा नवराज सिलवाल र 2मा प्रेम महर्जन सर्वसम्मत सिफारिस भएका छन्। काठमाडौँका 10 मध्ये 5 निर्वाचन क्षेत्रमा एमाले सर्वसम्मत उम्मेदवार सिफारिस गरेको छ। काठमाडौँ 2मा प्रदेशसभा सदस्य मणिराम फुयाल, 3मा कृष्ण राई, 4मा राजन भट्टराई र 5मा ईश्वर पोखरेल उम्मेदवार बन्ने निश्चित जस्तै छ। यसअघि जित्न नसकेका भट्टराई तेस्रो पटक चुनावी स्पर्धामा होमिन लागेका हुन्। काठमाडौँ 8मा राजेश साक्य सर्वसम्मत भएका छन्। चितवन 3बाट रामप्रसाद नेउपाने र भक्तपुर 2मा महेश बस्नेत एकल सिफारिसमा परेका छन्। पार्टी उपाध्यक्ष सुरेन्द्र पाण्डे भने चितवन 1मा सर्वसम्मत हुन सकेनन्। 18 सिट रहेको गण्डकी प्रदेशमा तनहुँ 1मा एकबहादुर राणा, नवलपुरमा तिलक महत र म्याग्दीमा हरिकृष्ण श्रेष्ठको एकल नाम माथिल्लो कमिटीमा आएको छ। 26 सिट रहेको लुम्बिनीमा रूपन्देही 1बाट छविलाल विश्वकर्मा र 2बाट विष्णु पौडेल सर्वसम्मत हुँदा 3मा घनश्याम भुसालसँगै अरूको नाम पनि सिफारिस भएर आएको छ। रूपन्देही 5मा राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराई एकल सिफारिस भएका छन्। पाल्पा 2मा ठाकुर गैरे, गुल्मी 1मा प्रदीप गेवाली र 2मा गोकर्ण विष्ट सर्वसम्मत सिफारिस भएका छन्। पार्टी महासचिव शङ्कर पोखरेल दाङ 2 र सचिव टोप बहादुर रायमाझी अर्घाखाँचीमा सर्वसम्मत भएका छन्। प्युठानबाट सूर्य थापा र रोल्पाबाट पूर्णबहादुर बुढामगर एकल सिफारिसमा परेका छन्। 12 सिट रहेको कर्णाली प्रदेशमा 2 जना मात्रै सर्वसम्मत भएका छन्। कालीकोटमा नागेन्द्र शाही र हुम्लामा दल रावल एकल सिफारिसमा परेका हुन्। 16 सिट रहेको सुदूरपश्चिममा एमाले आधा क्षेत्रमा सर्वसम्मत सिफारिस गरेको छ। कैलाली 3मा गौरीशङ्कर चौधरी, 4मा लेखराज भट्ट र 5मा नारदमुनि राणा सिफारिस भएका छन्। अछामका दुवै क्षेत्रका लागि उम्मेदवार सर्वसम्मत भएका छन्। 1मा भीम रावल र 2मा यज्ञ बोगटी सिफारिस भएका हुन्। बैतडीमा दामोदर भण्डारी, दार्चुलामा गणेशसिंह ठगुन्ना र डडेलधुरामा पठान सिंह बोहराका लागि पनि पार्टीभित्र प्रतिस्पर्धी देखिएनन्। रोचक कुरा त माओवादीबाट प्रवेश गरेका प्राय नेता एकल सिफारिसमा पर्दा एमालेका 10 भाइ समूहका भनेर चिनिएका मध्ये गोकर्ण विष्ट र भीम रावल बाहेक अरू एकल रूपमा सिफारिस हुन सकेनन्। वैशाख 30 को निर्वाचनमा काठमाडौँ महानगर सहित केही स्थानीय तहमा स्वतन्त्र उम्मेदवार विजय भए। वडा तहसम्मै संगठन बनाएका कांग्रेस र एमाले जस्ता परम्परागत पार्टीका उम्मेदवारले नसोचेको परिणाम भोगे। स्थानीय तहको निर्वाचन परिणामपछि स्वतन्त्र उम्मेदवारीको पक्षमा बहस बढेको छ। मङ्सिर 4 गतेका लागि तय प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिने तयारीमा रहेकाहरूको रोजाइमा प्रमुख दलका शीर्ष नेताको क्षेत्र परेको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले यसपालि पनि प्रतिनिधि सभाको चुनावमा प्रतिस्पर्धा गर्दैछन्। गृह जिल्ला डडेलधुराबाट 6 पटक चुनाव जितिसकेका देउवाको नाम उम्मेदवारका लागि एकल रूपमा सिफारिस भइसकेको छ। पार्टी अघिल्लो चुनावमा प्रत्यक्षतर्फ 23 सिटमा सीमित हुँदा पनि देउवा विजयी भएका थिए। उनै देउवालाई यसपालि इन्जिनियर सागर ढकालले चुनौती दिने बताइरहेका छन्। स्वतन्त्र उम्मेदवारका रूपमा देउवालाई चुनौती दिने भनेर ढकालले डडेलधुरामा अभियान पनि चलाएका छन्। उनी आफू भने गुल्मीका हुन्। सागर ढकाल भन्ने केटा खै के हिसाब ल्याएर आफ्नो ठाउँ छोडेर यहाँ आयो त्यो थाहा छैन। डडेलधुराको जनताले त्यो सागर ढकाल भन्नेलाई चिन्दैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5 हो। आसन्न निर्वाचनमा यही क्षेत्रबाट निर्वाचनमा प्रतिस्पर्धा गर्ने उनको तयारी छ। उनले 2064 को निर्वाचनमा बाहेक पराजय भोगेका छैनन्। यो पटक स्वतन्त्र उम्मेदवारी दिएर ओलीलाई चुनौती दिने घोषणा हाँस्यकला कुमार कट्टेल जिग्रीले गरेका छन्। सामाजिक अभियन्ता सुमन सायामीले नेतृत्व गरिरहेको स्वतन्त्र उम्मेदवारको अलौरो अभियान अन्तर्गत कट्टेल उम्मेदवार बन्न लागेका हुन्। लेखक युग पाठकले पनि ओली विरुद्ध उम्मेदवारी दिने तयारी गरिरहेका छन्। उहाँसँग गएर लड्यो भने उहाँको पुरानो विचारलाई पुरानो हो भनेर चिनाउन र मेरो नयाँ विचारलाई उजिल्याउन तुलना हुन्छ नि त, होइन? अँध्यारोको अघिल्तिर बत्ती बाल्नु भने उज्यालो हुन्छ नि। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले प्रतिनिधित्व गर्ने क्षेत्र हो काठमाडौँ 5। स्वतन्त्र उम्मेदवारी दिन चाहनेको चासो यो क्षेत्रमा पनि छ। हास्य कलाकार मधुसूदन पाठक सितेबादेखि विवेकशील नेपालकी पूर्व नेता रन्जु दर्शना, हेमराज थापा लगायतले पोखरेल विरुद्ध स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। एमाले महासचिव शङ्कर पोखरेल र माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराको निर्वाचन क्षेत्र दाङ 2बाट इन्जिनियर विशाल अधिकारीले स्वतन्त्र उम्मेदवारी दिने भनेका छन्। 25 वर्ष पुगेको नेपाली नागरिकले उम्मेदवारी दिन पाउँछ। दलका शीर्ष नेताको क्षेत्रमा उम्मेदवारी घोषणा चर्चाका लागि मात्र हो या उनीहरू साँच्चै चुनौती बनेर प्रस्तुत हुन्छन्, त्यो निर्वाचनमा नै देखिनेछ। जिल्ला ब्युरोको सहयोगमा अङ्गराज नेउपाने, काठमाडौँ।
प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको मिति घोषणापछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको देश दौडाहा बढेको छ। चितवनबाट चुनाव उठ्ने निश्चित गरेको उनले निर्वाचन क्षेत्र केन्द्रित कार्यक्रम उद्घाटन र शिलान्यासलाई पनि बढावा दिएका छन्। दाहालले भरतपुर महानगरपालिका प्रमुख रेणु दाहाललाई चुनावी कमान्डर नै बनाएर चुनाव प्रचार प्रसारमा खटाइसकेका छन्। वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा निकटतम प्रतिद्वन्दी नेकपा एमालेका विजय सुवेदीलाई फराकिलो अन्तरले हराएर छोरी रेणु दाहाल भरतपुर महानगरपालिकामा विजयी भनेपछि दाहालको आत्मविश्वास बढेको छ। महानगर प्रमुख भएर छोरीले हासिल गरेको जनविश्वास आफ्ना लागि पनि भोटमा बदलिनेमा दाहाल विश्वस्त छन्। त्यसमाथि उनलाई गठबन्धनको पनि आड भरोसा छ। चेतना र भावनाप्रति मलाई विश्वास छ र अब गठबन्धन पनि छँदैछ। गठबन्धनमा यसमा विमति पनि छैन। त्यसो भएर मैले अहिले चितवन छोड्दा त्यसले दिने सन्देश चाहिँ राम्रो हुँदैन। त्यसले राष्ट्रिय एकता र सहमतिको सन्देश दिँदैन, कहीँ न कहीँ नकारात्मक सन्देश जान्छ भन्ने मेरो बुझाइ छ। र चितवनमा म जित्छु भन्ने कुरामा फेरि म चाहिँ झन्डै पूर्ण चाहिँ कन्फिडेन्टमा छु क्या। विगतमा रोल्पा, सिराहा र काठमाडौँबाट चुनाव जितेर आफू देशभरका लागि आवश्यक नेता भएको सन्देश दिइसकेकाले अबको चुनावमा चितवनबाटै उठ्ने आत्मकेन्द्रित अभिव्यक्ति अध्यक्ष दाहालले दिने गरेका छन्। तर चुनाव जितेपछिका 5 वर्ष मतदाताका लागि के कति गरे भन्ने समीक्षा उनले गरेको पाइँदैन। चुनाव नजिकिँदै जाँदा अहिले फेरि विभिन्न आयोजना शिलान्यासको दौडधुप बढेको छ। गत शनिबार मात्रै चितवन पुगेर उनले 2वटा आयोजना शिलान्यास गरे। केही दिन अघि माडी पुगेर केही पुल उद्घाटन गरेका थिए। त्यसअघि खोलामा तटबन्धको शिलान्यास गरे। जबकि 5 वर्ष अघिको चुनावमा वाम गठबन्धनबाट उम्मेद्वार बनेका उनले समग्र जिल्लाका लागि प्रस्तुत गरेका योजना र कार्यक्रम धेरै अधुरा छन्। स्थानीय नेताहरू भने केन्द्रीय राजनीतिका प्रभावशाली नेताले चितवनबाट निर्वाचन जित्दा विकास निर्माणका काममा बजेट ल्याउन सहज भएको टिप्पणी गर्छन्। राजनीतिक हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहित समानुपातिक समावेशी प्रतिनिधित्व सहितको राज्य व्यवस्थाको पुनर्संरचना गरेर राजनीतिक व्यवस्था नै परिवर्तन गर्ने क्रान्तिकारी लिडरसिप हो। त्यो हिसाबले राजनीतिक हिसाबले जुन संरचना स्थापित गर्नुभएको छ त्यो राजनीतिक एजेन्डा नै मुख्य जितको आधार हो। दाहालका विषयमा राजनीतिक विश्लेषकको पनि स्पष्ट धारणा छ। काम गरे पनि नगरे पनि ठूला नेतालाई राज्यले नै चुनाव जिताउने हुँदा दाहालले चुनाव जित्लान् कि नजित्लान् भनेर बहस गर्नु आवश्यक नभएको उनीहरूको टिप्पणी छ। जसरी नै सत्ता प्राप्तिका लागि हरेक पार्टीका ठुला नेताहरू मिल्ने र एकले अर्कोलाई जिताउने, बाहिरभन्दा गाली गर्ने, अन्ततः चुनावमा एकअर्कालाई जिताउने परिपाटी देखियो अहिलेसम्मको रिजल्ट। दाहाल यसपटक नेपाली काङ्ग्रेस र एकीकृत समाजवादी सहितको गठबन्धनबाट उम्मेद्वार बन्नेछन्। एमालेसँग मिलेर 2074 सालको चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीका विक्रम पाण्डेलाई झण्डै 10,000 मतले हराएका दाहाल वैशाख 30 गतेको स्थानीय चुनावमा छोरीले पाएको लोकप्रिय मतले थप हौसिएका छन्। उनले रेणु दाहाललाई चुनावी कमान्डर नै घोषणा गरेर प्रचार प्रसारलाई तीव्रता दिइसकेका छन्। छोरीको लोकप्रियताको फाइदा उठाउँदै सहज ढङ्गले चुनाव जित्ने रणनीति बनाएको अधिकांशको टिप्पणी छ। तर छोरीको लोकप्रियता बाबुको भोटमा परिणत हुन्छ कि हुँदैन त्यो भने मङ्सिर 4 पछि मात्रै थाहा हुनेछ। ग्यालेक्सी फोकेका लागि चितवनबाट प्रकाश सिग्देलको रिपोर्ट। उम्मेदवारको भागभण्डा र अरू राजनैतिक घटनाक्रमको ताजा जानकारी दिँदै जानेछौँ। अब केही न्युज संक्षेपमा। गृहमन्त्री बालकृष्ण खाँडले नेपाली काङ्ग्रेसका नेताले सत्ता गठबन्धनको विरोधमा अभिव्यक्ति दिन नसुहाउने बताएका छन्। गृहमन्त्री खाँडले आज काभ्रेमा तरुण दलको भेलामा पार्टीको केन्द्रीय समितिले निर्वाचनमा गठबन्धन गर्ने निर्णय गरेको अवस्थामा पार्टीका कुनै नेताले पनि त्यस विपरीत अभिव्यक्ति दिन नमिल्ने बताए। उनले काङ्ग्रेसले अहिले गठबन्धन नतोड्ने बताए। गठबन्धनका उम्मेद्वारलाई जिताउनु पार्टीका नेता तथा कार्यकर्ताको दायित्व भएको उनको भनाइ छ। बेलायतमा चार्ल्स तृतीयलाई औपचारिक रूपमा राजा घोषणा गरिएको छ। लन्डन स्थित सेन्ट जेम्स दरबारमा आयोजित विशेष समारोहमा एक्सेसन काउन्सिलले चार्ल्सलाई राजा घोषणा गरेको हो। महारानी एलिजाबेथ द्वितीयको निधनपछि राजगद्दीका उत्तराधिकारी राजकुमार चार्ल्सलाई राजा घोषणा गरिएको हो। समारोहमा उनले शपथ लिएका छन्। महारानीको निधनको शोकमा आधा झुकाइएका झण्डा देशले नयाँ राजा पाएको हर्ष बढाइ गर्न पूर्ण रूपमा फहराइएका थिए। बेलायतमा राजाको शपथ ग्रहण समारोहलाई पहिलोपटक टेलिभिजनमा प्रत्यक्ष प्रसारण गरिएको छ। राजाको रूपमा अब चार्ल्स तृतीयसँग आफ्नो पासपोर्ट वा सवारी चालक अनुमति पत्र हुने छैन। उनले सार्वजनिक रूपमा कुनै पनि विषयमा आफ्नो राय राख्न पाउने छैनन्।
उत्तर कोरियाले आणविक सम्बन्धी नयाँ कानुन बनाएको छ। उत्तर कोरियाको संसदले अरूले आक्रमण नगरी पहिले आफैले आणविक आक्रमण गर्न सक्ने अधिकारसहितको नयाँ कानुन बनाएको हो। नयाँ कानुन मार्फत उत्तर कोरियाले आत्मरक्षाको लागि पहिले आफैले आणविक आक्रमण गर्न सक्ने अधिकार सुनिश्चित गरेको हो। नेता किम जोङ उनले संसदमा बोल्दै पियोङयाङले आफ्नो आणविक हतियारलाई कुनै कुरासँग नसाट्ने स्पष्ट पारे। उनले आफ्नो देशलाई अरूले जति समयका लागि प्रतिबन्ध लगाए पनि देशको अस्तित्व र जनताको सुरक्षा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उत्तर कोरियाले एक दिन अघि मात्रै आफूलाई आणविक हात हतियार सुसम्पन्न राष्ट्र घोषणा गरेको थियो। संसदबाट दुई पटक पारित भइसकेपछि पनि नागरिकता विधेयकलाई लिएर राजनीतिक दलहरूबीच आरोप प्रत्यारोप रोकिएको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त सरकारले यो विधेयक कानुनको रूपमा लागू गराउन नभई द्वन्द्व बढाउन ल्याएको भनेर टिप्पणी गरेका छन्। बाँकी क्रान्ति शिखाबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नागरिकता विधेयकमा सरकारले भ्रम फिजाएर भोटको राजनीति गर्न खोजेको आरोप लगाएका छन्। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले जन्मसिद्ध नागरिकका सन्तानले वंशजका आधारमा नागरिकता पाउनेछन् भन्ने उल्लेख गरेर विधेयक ल्याउन सरकारले नचाहेको बताए। अध्यक्ष ओलीले प्रचण्डको आदेशमा राष्ट्रपतिले राजीनामा दिनुपर्ने हो र भनेर प्रश्न पनि गरेका छन्। जन्मसिद्ध नागरिकका सन्तानले नागरिकता पाउनुपर्छ भन्ने विषय अहिलेको विषय हो। तुरुन्त ल्याउँ न यो विधेयक फिर्ता ल्याउँ। जन्मसिद्ध नागरिकका सन्तानले नागरिकताको प्रमाणपत्र पाउनुपर्छ पाउने छन् भन्ने बस यति 2 लाइन विधेयक ल्याए भइहाल्छ। त्यति संशोधन ल्याए भइहाल्छ। जन्मसिद्ध नागरिकका सन्तानले वंशजका आधारमा नागरिकता प्राप्त गर्ने छन् भन्ने 2 लाइन संशोधन ल्याए हुन्छ। त्यो 3 दिनमा पास हुन्छ। तर त्यो त गर्नेवाला छैन नि त। यो पास गर्न चाहिएको होइन नि उसलाई। ऊ पास नगर्ने, रोकेर राख्ने, तनाव बढाउने, राष्ट्रिय राजनीतिलाई द्वन्द्व र तनावतिर लाने, लोकतन्त्रतिर होइन भिडतन्त्रतिर लाने, भिडन्ततिर लाने, यो खालको चाहिँ उसको सोच छ। समाजमा केही यस्ता रोग छन् जो वंशानुगत रूपमा पूर्वजहरूबाट सर्छन्। नेपालमा त्यस्ता रोग पत्ता लगाउन काठमाडौँको वीर अस्पतालमा एउटा मात्र प्रयोगशाला छ। बल्ल तल्ल पहिचान भएका बिरामीले पनि सहज उपचार पाउने अवस्था छैन। जीवनभर रगत चढाउनु पर्ने यस्ता बिरामीका लागि सामान्य स्वास्थ्य सेवा समेत काठमाडौँ बाहिर दिने व्यवस्था छैन। यही समस्यामा केन्द्रित भएर सरकारी तवरमा कुनै अध्ययन अनुसन्धान नगरिँदा यसको वास्तविक चित्र पनि बाहिर आएको छैन। त्यसैले रोग पत्ता लगाउनु अघि नै धेरै व्यक्ति मृत्युको मुखमा पुगिरहेका छन्। दाङ घर भएका 19 वर्षीय सुनिल चौधरी शरीरमा राता रक्तकोष नै उत्पादन नहुने थालिसिमिया रोगबाट पीडित छन्। 1.5 वर्षको हुँदा सुनिलमा थालिसिमिया भएको पत्ता लागेको थियो। 17 वर्षदेखि उनी अरूको रगतको भरमा बाँचेका छन्। ब्लड राख्ने भनेपछि त्यो 1.5 वर्षदेखि राख्न थालेको हो। अहिले 19 वर्षको भए। अनि यो ब्लड शरीरमा नहुँदा अलि त्यो ज्वरो आउने, टाउको दुख्ने त्यस्तो फिल हुन्छ। नङहरू सेतो भएर आउँछ अनि गाह्रो हुन्छ। नुवाकोटकी प्रतिमा कुमालको शरीरमा नियमित अरूको रगत चढाउन थालिएको 12 वर्ष भयो। 4 वर्षको उमेरमा उनमा थालेसिमिया पत्ता लागेको थियो। उनी रगत चढाउनकै लागि महिनाको 1 पटक काठमाडौँ आउँछिन्। चिकित्सकले उनलाई महिनामा 2 पटक रगत चढाउनु पर्ने भने पनि नुवाकोटदेखि आउनुपर्ने र आर्थिक अवस्था पनि कमजोर भएका कारण शारीरिक समस्या सहेरै 1 महिनासम्म बस्छिन्। ओह्रालो ओर्लिने बेलामा उक्लिने बेला कस्तो गाह्रो हुन्छ। यो पुरै जिउहरू गलेर आउने, अनि गलेपछि पुरै हुन्छ नि। अनि जिउ गलेपछि त अब के अरे पुरै स्यासा हुन्छ क्या। नाम खुलाउन नचाहेका रामेछापका यी 25 वर्षीय युवकलाई 4 वर्षको उमेरमा हेमोफिलिया भएको पत्ता लाग्यो। रगतमा सेतो रक्तकोष अर्थात् प्लाज्मा नै उत्पादन नहुने रोगबाट यिनी पीडित छन्। नियमित उपचारका लागि काठमाडौँमै बस्नुपर्छ। त्यो रगत जमाउनको लागि विभिन्न तत्त्वहरू चाहिन्छ हैन। त्यो एउटा जुन फ्याक्टर भन्ने एउटा तत्त्व छ, त्यो तत्त्वको कमीले गर्दा चाहिँ सानो चोटपटक हुँदा पनि लामो समयसम्म चाहिँ ब्लिडिङ हुन्छ क्या। त्यो हाम्रो समस्या चाहिँ। रगतजन्य रोग भएका व्यक्तिलाई हाल वीर र कान्तिबाल अस्पतालमा मात्र निशुल्क रूपमा रगत चढाउन थालिएको छ। देशका जुनसुकै भागबाट पनि बिरामी काठमाडौँ नै आउनुपर्छ।
शरीरमा रगत नै उत्पादन नहुने थ्यालेसेमिया, सिकलसेल एनिमिया, हेमोफिलिया लगायतका समस्या रगतजन्य वंशाणुगत रोगमा पर्छन्। आमा वा बाबु मध्ये बच्चासम्म पुग्छन्। हाडनाताभित्र विवाह भयो भने पनि रगतजन्य रोगहरू देखिने गर्छन्। तर वंशाणुगत रोग पहिचान र उपचारमा सरकार उदासीन भन्दा यो रोगको असर अनुमानभन्दा बाहिर छ। यही हिसाबले वर्षैको मानौँ न 10वटा जन्मियो 20वटा जन्मियो भने तपाईँको रगत नै यति कम हुन्छ कि सबै रगत जति हाम्रो ब्लड ब्याङ्कमा छ त्यो सबै रगत थ्यालेसेमियालाई युज हुन्छ। ट्रमा हुँदाखेरि तपाईँसँग रगत पनि हुँदैन क्या। यसलाई रोकथामको त कहीँ प्रिभेन्सन प्लानिङमा पनि आउँदैन, न अवेरनेस क्याम्पेनमा आउँछ, कहीँ पनि आउँदैन क्या। यो कहिले पनि प्रायोरिटीमा पर्दैन, तर भयानक रूप त लिइरहेछ नि। थ्यालेसेमियाका वर्षेनी 300 माथि बिरामी थपिने गरेको र हाल 800 बिरामी रहेको आकलन नेपाल थ्यालेसेमिया सोसाइटीको छ। सिकलसेल एनिमिया भने थारू समुदायमा बढी देखिने गरेको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले 4 वर्ष अघि गरेको अध्ययनले नेपालमा 2 लाख व्यक्ति सिकलसेल रोगबाट पीडित रहेको देखाएको थियो। यस्तै हेमोफिलियाले शरीरमा आन्तरिक रक्तस्राव भइरहने, घाउ चोटपटक लागे रगत बग्न नरोकिने लगायतका समस्या देखिन्छन्। जोर्नी, मांसपेशी सुनिने र रक्तस्रावका कारण नै जोर्नी बिग्रिएर शरीर सुक्दै जाने लक्षण पनि देखिन्छन्। विश्व स्वास्थ्य संगठनका अनुसार प्रत्येक 10,000 मध्ये 1 जनामा यस्तो समस्या हुन्छ। नेपालमा झण्डै 3,000 व्यक्ति प्रभावित हुन सक्ने आकलन छ भने तीमध्ये 700 मात्र उपचारको दायरामा छन्। वंशाणुगत रोग समयमा नै पहिचान गर्न सरकारले चासो नदिँदा समस्या बढ्दै गएको चिकित्सक बताउँछन्। क्यामेरामा सबिन महर्जनका साथ प्रज्ञातिमल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। नेपालमा देखिने रगतका गम्भीर समस्यामध्ये एउटा रगतको क्यान्सर हो। वंशाणुगत विकिरण, भाइरस वा ब्याक्टेरियाको संक्रमणले रगतको क्यान्सर हुने चिकित्सक बताउँछन्। ल्युकेमिया भनिने रगतको क्यान्सर बालबालिकामा बढी देखिन्छ भने लिम्फोमा भनिने रगतको क्यान्सर वयस्कहरूमा बढी देखिएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको 4 वर्ष अघि नेपालका 9 जिल्लामा गरेको अध्ययनले रक्त क्यान्सरका 457 नयाँ बिरामी समुदायमा फेला परेका थिए। रक्त क्यान्सर कसरी लाग्छ र रोकथाम कसरी गर्न सकिन्छ भनेर हामीले वीर अस्पतालका हेमाटोलोजिस्ट डाक्टर निरज शाहलाई सोधेका छौँ। यसमा चाहिँ रगतका सेल्सहरू चाहिँ अनियन्त्रित हुने, कम या बढी उत्पादन हुने र एब्नर्मल उत्पादन हुने, जसले चाहिँ आफ्नो नर्मल फङ्सन गर्न सक्दैन। हाम्रो शरीरमा चाहिँ विभिन्न क्रोमोजोमभित्र जिनहरूको चाहिँ आफ्नै एब्नर्मालिटी, जसलाई हामीले म्युटेसन भन्छौँ, यसको कारणले चाहिँ ब्लड क्यान्सर हुन्छ। ब्लड क्यान्सर कुनै ब्लड क्यान्सरहरू चाहिँ हेरिडेटरी हुन्छन्, तर साधारणतः हेरिडेटरी हुँदैनन्। सो परिवारमा एकजनालाई भयो भने अर्कोलाई नै ब्लड क्यान्सर हुन्छ नै भनेर भन्न मिल्दैन, अहिलेसम्म प्रमाणित भइसकेको छैन। ज्वरो आइराख्ने, बारम्बार ज्वरो आउने या ज्वरोलाई चाहिँ कन्ट्रोल नहुने, शरीरको विभिन्न भागहरूबाट रगतहरू बग्ने, शरीर धेरै थकान लाग्ने, कमजोरी हुने, या शरीरमा विभिन्न ठाउँमा गाँठोगोटो या ग्ल्यान्ड्सहरू बढ्ने, जसलाई हामीले लिम्फेडिनोप्याथी भन्छौँ, या कलेजो फियो शून्य आउने, यो साधारणतः कमनली हुने समस्याहरू प्रेजेन्टेसन हो। यो समस्या लिएर बिरामी आउँछन्। त्यस्तो समस्या भयो भने ब्लड क्यान्सर पनि हुनसक्छ भने चाहिँ ब्लड क्यान्सर सबै उमेरमा भएको कारणले यो एकदमै कमन क्यान्सर हो। हामीले चाहिँ नि संसारभरिको डाटा अनुसारले चाहिँ ब्लड क्यान्सर सेकेन्ड थर्ड क्यान्सरमै कोमा ब्लड क्यान्सर आउँछन्। ब्लड क्यान्सर चाहिँ एक्युट क्यान्सर भयो भने तुरुन्तै लाग्ने, तुरुन्तै समस्या आउने, तुरुन्तै बिगार्ने र तुरुन्तै मृत्यु हुने हुन्छ। क्रोनिक क्यान्सरमा बिस्तारै गरेर एउटा लामो समयपछि बल्ल समस्या आउने हुन्छन्। सो स्टेज अनुसारले चाहिँ यसको उपचार हुँदैन र ब्लड क्यान्सर लाग्दैमा हरेस खानुपर्ने, आत्तिनुपर्ने अथवा डराउनु पर्ने स्थिति छैन। यो अरू क्यान्सर, अरू रोग जस्तै ठान्नु पर्यो। क्यान्सर मात्र होइन कि अरू रोग जस्तै ठान्नु पर्यो, जुन रोग चाहिँ उपचार गरेर निको हुन्छ। ब्लड क्यान्सर भइसकेपछि आत्तिनु पर्ने, डराउनु पर्ने हुन्छ। साधारणतः धेरै जसो ब्लड क्यान्सर चाहिँ पूर्ण रूपमा निको हुन्छन्। उपचारका पद्धतिहरू चाहिँ हामीले किमोथेरापी या बोन म्यारो ट्रान्सप्लान्ट गरेर ब्लड क्यान्सरलाई चाहिँ पूर्ण रूपमा निको गराउन सकिन्छ। पूर्ण रूपमा निको नहुने ब्लड क्यान्सरहरूलाई चाहिँ क्यान्सरले चाहिँ शरीर नबिगार्ने र मान्छेले चाहिँ आफ्नो दैनिक जीवन कुनै समस्याविहीन दैनिक जीवन बिताउन सकिन्छ। र यसको रोकथाम उपचार खासै स्पेसिफिक भन्दाखेरि पनि हामीले चाहिँ नर्मल ह्याबिट, नर्मल बानी बेहोरा, हेल्दी डाइट, हेल्दी लाइफस्टाइल र हेल्दी थिङ्किङ नै सबभन्दा मुख्य कुरा हो।
बढ्दो शहरीकरण र पर्यटकीय सम्भावनालाई दृष्टिगत गर्दै रूपन्देहीमा रात्रिकालीन व्यवसाय खुला गरिएको छ। जिल्ला प्रशासन कार्यालयले रात्रिकालीन होटल तथा मनोरञ्जनात्मक व्यवसाय सञ्चालन सम्बन्धी मापदण्ड 2079 बनाएर रात्रिकालीन व्यवसाय खुल्ला गरेको हो। मापदण्ड निर्माण भएपछि व्यवसायी पनि उत्साही बनेका छन्। खास गरी रूपन्देहीका होटल व्यवसायी, क्लब, पब, रेस्टुरेन्ट, बार, क्यासिनो लगायतलाई लक्षित गरी मापदण्ड ल्याइएको हो। रातिको समयमा पनि व्यवसाय गर्न पाउने भएपछि भैरवा, बुटवल र आसपासका व्यवसायी उत्साहित देखिएका छन्। अब आगामी दिनमा यो क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरू आउने प्रबल सम्भावना रहेको छ र यहाँ चाहिँ त्यसको चाहिँ हामीले सम्भावना बोकेरै ठुल्ठुला होटलहरू यहाँ चाहिँ सञ्चालन गरेका छन् र कोही निर्माणाधीन अवस्था छन्। त्यो हिसाबले पनि कमसेकम बाहिरबाट आउने पर्यटकहरूलाई मनोरञ्जनात्मक हिसाबले र सेवा सुविधाका हिसाबले पनि रात्रिकालीन बजारको चाहिँ हामीले आवश्यक देखेर यो पहिलेदेखि माग गरेका थियौँ। राज्यले अहिलेको सम्बोधन गरेको छ। राज्यलाई चाहिँ हामीले साँच्चीकै चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र अत्याधिक व्यवस्थित तरिकाले सुरक्षा मापदण्ड अपनाएर र सरकारले सेक्युरिटी गरेर यो चाहिँ व्यवसाय सञ्चालन गर्नुको विकल्प चाहिँ हामीले देखेका छैनौँ। बुद्ध जन्मस्थल लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल, निर्माणाधीन 2वटा केबल कार, धार्मिक तथा पर्यटकीय स्थल, बुटवलको अन्तर्राष्ट्रिय सभाहल, भारतसँगको खुला सीमा एवं भारतीय पर्यटकको बढ्दो आवागमनका लागि रूपन्देहीमा रात्रिकालीन व्यवसाय खुला गर्न सरकारलाई दबाब परेको थियो। विगतमा सशस्त्र द्वन्द्वका बेला असुरक्षाको कारण देखाउँदै बन्द भएको रात्रिकालीन व्यवसाय मापदण्ड बनाएर खुला गरिए पनि कतिपय व्यवस्था अव्यावहारिक रहेको व्यवसायीले बताएका छन्। कार्यविधिमा के छ भने अलिकति राज्यको तर्फबाट आफूलाई चाहिँ आफूले अलिक कसिलो भएको हामीले महसुस गरेका छौँ। त्यहाँ बुदामा व्यवसायले चाहिँ त्यहाँ बुदामा उल्लेख गरेका कुराहरू सबै पालन गर्ने हो भने अलिकति रात्रिकालीन व्यवसाय सञ्चालन गर्न अलिकति अप्ठ्यारो जस्तो लाग्छ। केही कुराहरू चाहिँ कपडाका कुराहरू छन् अनि आन्तरिक चाहिँ सुरक्षाका कुराहरू हरेक कुराहरूमा चाहिँ राज्यले अलिकति आफूलाई सहज हुने खालको चाहिँ बुदाहरूमा चाहिँ राखेको छ। रात्रिकालीन व्यवसाय सञ्चालन गर्दा सबैले देख्ने गरी सूचना पाटी टाँस्नुपर्ने छ भने मनोरञ्जन स्थलमा मौलिकता झल्कने गायन तथा नृत्य प्रदर्शन गर्नुपर्नेछ। रात्रिकालमा होटल, रेस्टुरेन्ट, पब, बार, लाउन्ज, क्लब र डिस्कोमा 18 वर्ष मुनिकालाई प्रवेश निषेध गरिएको छ। यसको अनुगमन गर्न प्रमुख जिल्ला अधिकारीकै संयोजकत्वमा समिति समेत गठन भएको छ। मापदण्ड पूरा गरेर निवेदन दिएमा जोसुकैले पनि रात्रि व्यवसाय सञ्चालन गर्न पाउनेछन्। रात्रिकालीन होटल व्यवसायहरू सञ्चालन गर्ने, मनोरञ्जनात्मक व्यवसायहरू सञ्चालन गर्ने सङ्ग्रहमा गृह मन्त्रालयले तयार गरेको मापदण्डहरूलाई आधार बनाएर स्थानीय सरकारवालासँगको समन्वयमा उहाँहरूको सल्लाह सुझाव र सुरक्षाका सम्बन्धिततालाई पनि ध्यानमा लिएर एउटा जिल्ला स्तरीय मापदण्ड तयार गरेका छौँ र त्यो मापदण्डको अधीनमा रहेर कसैले व्यवसायहरू सञ्चालन गर्न चाहनुहुन्छ भने स्थानीय प्रशासनले उहाँलाई अनुमति दिन्छ, त्यही अनुसार उहाँले व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ। बुटवल र भैरवाको मुख्य पर्यटकीय स्रोत भारत हो। रात्रि व्यवसाय खुला भएपछि यहाँ भारतीय पर्यटकको आवागमन बढ्ने व्यवसायीको अपेक्षा छ। कोभिड-19 पछि ओह्रालो लागेको होटल व्यवसाय लयमा फर्किने विश्वास उनीहरूको छ। रूपन्देहीमा हाल 89वटा स्तरीय होटल, 150 भन्दा बढी अन्य होटल, 6वटा क्यासिनो, 7वटा क्लब, 9वटा रोधीघर लगायत छन्। भैरहवा औद्योगिक क्षेत्र पनि हो। ग्यालेक्सी फोकेका लागि रूपन्देहीबाट शिव डुम्रेको रिपोर्ट। यो साता शेयर बजार 1.5% भन्दा केही बढीले घट्यो। लगानीकर्ताले आधा अर्ब रुपैयाँ बराबरको सम्पत्ति गुमाए। वित्तीय प्रणालीमा लगानी योग्य रकमको अभाव हुँदाको असर कारोबारमा देखियो। दैनिक 2 अर्ब रुपैयाँ बराबरको कारोबार हुने बजारमा खुम्चिँदै अहिले 1 अर्ब भन्दा कममा सीमित भएको छ। आइतबार 1970 को बिन्दुबाट खुलेको बजार बिहिबारसम्म 33 अङ्कले घटेर 1937 मा झर्यो। दैनिक 2 अर्ब रुपैयाँ बढीको कारोबार हुने बजारमा यो साता औसत कारोबार 79 करोडमा सीमित भयो। लगानीकर्ताले 51 अर्ब रुपैयाँ बराबरको सम्पत्ति गुमाए। त्यसो त नेप्से साउन 16 पछि निरन्तर ओह्रालो लागिरहेको छ। त्यसयता नेप्से 287 अङ्कले घटिसकेको छ। बैंकिङ प्रणालीमा लगानी योग्य रकम अभाव भएकै कारण थप पुँजी भित्रिन नसकेकाले बजार प्रभावित भएको विश्लेषण छ। यही बेला नेपाल धितोपत्र बोर्डले बजार सुधारका नाममा ब्रोकर र नयाँ स्टक एक्सचेन्जको इजाजत खुलाउने गरी ल्याएको नियमावली मन्त्री परिषदबाट स्वीकृत भइसकेको कुराले बजार प्रभावित हुने देखिएको छ। तर उच्च ब्याज दर र लगानी योग्य रकमको अभावको समस्या समाधान नहुँदासम्म बजार माथि जान नसक्ने विश्लेषकको अनुमान छ।
प्राविधिक विश्लेषणमा पनि गएको साउन 16 पछिको लय ब्रेक हुन नसकेकाले अहिले नै सुधार हुने संकेत देखिएको छैन। चिरञ्जीवी भट्टराई, काठमाडौँ। नेपाल टी20 लिगमा प्रतिस्पर्धा गर्ने टोलीले मार्की खेलाडी छानेका छन्। लिगका प्रतिस्पर्धी टोलीले जनै 15 लाख रुपियाँ दिने गरी मार्की खेलाडी छानेका हुन्। आज भएको लिलामीबाट पूर्व कप्तान ज्ञानेन्द्र मल्ललाई काठमाडौँ कान्तिपुरले मार्की खेलाडीको रूपमा अनुबन्धन गरेको छ। त्यस्तै रोहित पौडेललाई विराटनगर सुपर किङ्स, सोमपाल कामीलाई जनकपुर रोयल्स र आसिफ शेखलाई पोखरा एभेन्जर्स, दिपेन्द्र सिंह ऐरीलाई लुम्बिनी अल स्टार्स र करण केसीलाई फार वेस्टर्न युनाइटेडले मार्की खेलाडीका रूपमा छानेका छन्। लिलामीको पहिलो दिन पोखराले शरद भेसवाकरलाई पनि 15 लाख रुपियाँमा अनुबन्धन गरेको छ। ए श्रेणीमा रहेका अविनाश बोहरा, आरिफ शेख, विनोद भण्डारी, कुशल भुर्तेल, सिद्धान्त लोहनी र सुभाष खकुरेलप्रति भने कुनै टोलीले पनि रुचि देखाएनन्। यो खेलाडी अब स्वत 20 श्रेणीमा झरेका छन्। बाँकी लिलामी भोलि हुनेछ। लिलामीका लागि 92 खेलाडीले नाम दर्ता गराएका छन्। 20 श्रेणीका खेलाडीले 10 लाख र सी श्रेणीका खेलाडीले 5 लाख रुपियाँ पाउनेछन्। भारत र बङ्गलादेश साफ महिला च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेका छन्। भारतले आज मालदिप्सलाई 9-0 गोलले हरायो। भारतको जितमा अन्जु तामाङले 4 गोल गरिन्। त्यस्तै ग्रेस डामेङले 2 तथा प्रियङ्का नौरेम, सौम्य गुगलोत र कस्मिनाले 1-1 गोल गरे। दशरथ रङ्गशालामा आजै भएको पहिलो खेलमा बङ्गलादेशले पाकिस्तानलाई 6-0 गोलले पराजित गरेको थियो। बङ्गलादेशको जितमा कप्तान सबिना खातुनले ह्याट्रिक गरिन्। यस्तै मोनिका चकमा, मोसामत सोपना र ऋतु पूर्णा चम्काले 1-1 गोल गरे। हारपछि पाकिस्तान र मालदिप्स प्रतियोगिताबाट बाहिरिएका छन्। समूह बीबाट ऐतिहासिक जित निकाल्दै भुटान यसअघि नै सेमिफाइनलमा प्रवेश गरिसकेको छ। सेमिफाइनल पुग्ने अन्तिम टोलीको टुङ्गो नेपाल र श्रीलङ्का बीचको सोमबारको खेलबाट लाग्नेछ। काठमाडौँ म्याराथनको 14औं संस्करण आज भयो। म्याराथनले विजेता पायो। त्रिभुवन आर्मीका हरि रिमाल च्याम्पियन भए, तर उनले निर्धारित भन्दा बढी दूरी दौडिनु पर्यो। यसको कारण आयोजकको लापरवाही हो। व्यवस्थापनमा आयोजकको लापरवाहीको पराकाष्ठका कारण धेरै धावकले दौड पूरा गर्नै पाएनन्, जसका कारण काठमाडौँ म्याराथन विवादित बन्न पुगेको छ। म्याराथन बिहान त्रिपुरेश्वरबाट सुरु भयो। 200 भन्दा बढी सहभागी थिए, तर म्याराथनको रुट सहभागीहरूले नै थाहा पाएनन्। स्वयंसेवकदेखि स्कटिङमा परिचालित प्रहरी नै अनभिज्ञ देखिए। रुटबारे जानकारी दिन ठाउँमा राख्नुपर्ने सङ्केत बोर्ड म्याराथन सुरु भएपछि मात्र आयोजकले त्रिपुरेश्वरमा ल्याएको थियो। रुट जनाउने बोर्ड दशरथ रङ्गशालाको कुनामा थन्क्याइयो, जसका कारण धावक अलमल्लमा पर्नु अस्वाभाविक भएन। रुटको अन्योलका बीच धावकहरू दौडिए। त्रिभुवन आर्मीका हरि रिमालले सबैभन्दा चाँडो 2 घण्टा 40 मिनट 4 सेकेन्डमा दौड पूरा गरे, तर उनले निर्धारित भन्दा बढी दूरी दौडिनु पर्यो। म्याराथनको निर्धारित दूरी 42.195 किलोमिटरको हो। हरि भने करिब 46 किलोमिटर दौडिए। उनले यसलाई आयोजकको निकै खराब व्यवस्थापनको नतिजा भनेका छन्। म्यानेजमेन्टको कमजोरी हो। अब म्यानेजमेन्ट चाहिँ अलिकति यसमा सुधार गर्नुपर्ने हुन्छ। यसमा चाहिँ अब हामीले त्यो उसको रुटहरू नै अब कुन हामी भोलिन्टियरलाई पनि थाहा छैन कि म कहाँबाट पठाउने हो, आएपछि रेस आएपछि भन्ने कुरा त्यहाँ थाहा छैन। उनीहरूलाई राम्रो अलिक ब्रिफिङ गर्नु नभएको स्थिति देखियो। 2 घण्टा 42 मिनट 59 सेकेन्डमा दूरी पार गरी जुनेश खड्का दोस्रो भए। उनी रुट अनुसार नै दौडिए। राजन चौधरी तेस्रो भए। हाफ म्याराथनमा पनि रुटको समस्या भयो। रुटको अन्यल बीच गण्डकीका सुभाष गुरुङ पहिलो भए। उनले 1 घण्टा 15 मिनट 21 सेकेन्डमा दूरी पूरा गरे। नवराज बुढा दोस्रो र देवराज बस्नेत तेस्रो भए। हाफ म्याराथनमा पनि यी तीनै धावक 21 किलोमिटर दौडिनु पर्नेमा
23 किलोमिटर दौडिन बाध्य भए। रुट मार्सल अनि त्यस पछाडि चाहिँ ट्राफिक अल द वे अगाडि भइसकेपछि हामीले चाहिँ उनीहरूलाई मात्र फलो गरिरहेको हुन्छ कि हामीले चाहिँ कता लेफ्ट हो राइट हो भन्दा पनि हामीले चाहिँ कसरी गेम जित्ने त्यस पछाडि कसरी चाहिँ बेस्ट टाइमिङ आउने भन्ने हुन्छ नि त हाम्रो एज अ एथलेटिक। सो हामीले चाहिँ रुट मार्सललाई त्यस पछाडि ट्राफिकलाई चाहिँ एकदम ब्लाइन्डली ट्रस्ट गर्छौँ कि सो उनीहरूलाई ट्रस्ट गर्दा चाहिँ आज चाहिँ 2 km एक्स्ट्रा कुद्नु परेको थियो। हजुर हाफ म्याराथनमा पहिलो र दोस्रो भएका धावकले दौड पूरा गरेको समय अन्तर करिब 8 मिनेट रह्यो। व्यावसायिक प्रतियोगितामा यति ठूलो अन्तर हुँदैन। महिलातर्फ हाफ म्याराथनमा रेखा बिष्ट पहिलो भइन्, लक्ष्मी थापा करिब 21 मिनेटले पछि परेर दोस्रो भइन्। आयोजकले भने कमजोरी ढाकछोप गर्न बजेट अभावदेखि अन्य समस्या देखाएको छ। रुटबारे धावकहरू आफै जानकार हुनुपर्ने आयोजकको जवाफ छ। जब एकजना मान्छे माराथन दौडिन्छ उसले स्टडी गर्छ, किनभने त्यो त सिरियस रनर हो नि, ट्रेनिङ गरेर सिरियस रनर हो, उनीहरूलाई त्यो रुट पक्कै थाहा छ कताबाट जाने, उनीहरू सबैले स्टडी गरेको छ। त्यसमा चाहिँ केही लास्टमा हुने जुन फन रनर्सहरू होला, म चाहिँ नि कम्प्लिट मात्र गर्छु त्यो खालको मान्छेहरूलाई प्रब्लम होला। तर खेलाडीहरू यो मान्न तयार छैनन्। अब पुलिसको भ्यान, अब पुलिसको बाइक सँगै छ, अब साइरन बजाएर उनीहरूले अगाडि लिडिङ गरिरहेको छ, हामी त उसको फलो त गर्नु पऱ्यो नि खेलाडीले त। कि चाहिँ तिनीहरू स्कटिङै हुनु भएन, हामीले रुट जानकारी गरौँ न त। अब उनीहरूले त जता यता राइट भने राइट, लेफ्ट भने लेफ्ट, हामीले कति ठाउँमा त्यो गर्नुपर्ने हुन्छ। अब हाम्रो आफू खुसी त दौडिन मिल्दैन नि त रेसमा त। दिउँसो 1 बजेदेखि साफ महिला च्याम्पियनसिपको खेल रहेकाले 3 घण्टा अगाडि रङ्गशाला खाली हुनुपर्ने नियम अनुसार इन्फा पदाधिकारी दशरथ रङ्गशाला खाली गराउन हतारिए। 3 धावकले मात्र म्याराथन पूरा गरे, अन्यले पूरा गर्ने अवसर समेत पाएनन्। पहिलो संस्करणमा विजेतालाई 10 लाख रुपैयाँ दिएको आयोजकले यसपालि 1 लाख रुपैयाँ मात्र पुरस्कार छ। जितिया थारू महिलाले मनाउने छुट्टै विशेषता बोकेको पर्व हो। यो पर्वमा थारू समुदायको परम्परा अनुसार झमटा नाच नाच्ने र नचाउने गरिन्छ। थारू महिलाले झमटा नाचको माध्यमबाट आफ्ना दुःख, व्यथा र समाजमा भएका वास्तविक घटना बताउने गर्छन्। जितिया पर्व आउन केही दिन मात्र बाँकी हुँदा नवलपुरमा झमटा नाच प्रतियोगिता भएको छ। थारू महिला सांस्कृतिक वेशभूषा लगाएर झमटा नाचमा झुमेका छन्। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। दुई वर्षपछि नेपाल भारत सचिव स्तरीय बैठक तय। नेपालको चासो सीमा मुद्दामा भारत पन्छिएको पन्छिए। को भागभण्डा मिलाउन सत्ता गठबन्धनको बैठक अहिले पनि बालुवाटारमा जारी। एमालेका 54 निर्वाचन क्षेत्रबाट सर्वसम्मत उम्मेद्वार सिफारिस। महाकाली नदीको बाढीले दार्चुलामा 15 जनालाई बगायो। 5 जनाको शव भेटियो, 10 जना अझै बेपत्ता। बेलायतमा चार्ल्स तृतीय औपचारिक रूपमा राजा घोषणा। महारानी निधनको शोकमा आधा झुकाइएका झण्डा नयाँ राजा पाएपछि हर्ष बढाइका साथ पुरै फहराइए। नेपाल T20 लिगका लागि 6 टिमले छाने मार्की खेलाडी। हरेकले जनै 15 लाख रुपियाँ पाउने। क श्रेणीका 6 खेलाडी भने विकेनन्।
आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.